यो देशमा अहिंकानुनहरुबाट छुवाछुत हट्यो तर हाम्रो समाजमा व्यवहारमा कति पनि छुवाछुत हटेको छैन यो आन्दोलन तपाईहरुको मात्र हैन यो आन्दोलन हाम्रो पनि हो यो सामाजिक आन्दोलन हो यसमा नेपाल विद्यार्थी संघले साथ दिने ऐक्यबद्धता जनाउने मात्र हैन नेपाल विद्यार्थी संघ आन्दोलनकारीका रूपमा सबै सडकमा आउँछ पोस्टमार्टम रिपोर्ट पनि बन्याउन खोजियो रे भन्ने कुरा आउँदैछ आज बयानहरुलाई पनि अर्कै ढंगले लेख्न थालियो रे भन्ने कुरा आउँदैछ म खबरदारी गर्न चाहन्छु चाहे जनार्दन शर्मा हुन् चाहे जोसुकै नेता हुन् यस्तो घटना हुँदा दलितहरूको गाउँमा मलम लगाउन छोडेर उल्टै नुन चुक लाउने काममा तपाईँ लाग्नुभयो भने अब दलितहरूले मात्र होइन समग्र नेपाली युवाले तपाईँलाई छोड्नेवाला छैन यो घटनामा संलग्नलाई त सडकमा ल्याएर जनकारवाही गर्नेछन् गर्नेछन् तिनलाई जोगाउने ल्याउने लाग्ने नेताहरूलाई पनि सडकमा ल्याएर जनकारवाही गर्नेछन् खान नपाएर दुई तिन दिन थोक थोकै मर्नु पर्यो उनको मृत्यु भयो आज लकडाउनको घोषणा गरेर प्रधानमन्त्रीले त्यो मृत्युको जिम्मा लिने कि नलिने आज कोरोनाको नाममा राहत बाँड्दै गर्दा 10 अरब खर्च भइसक्यो भने वर्तमान सरकारले त्यो घटनाको जिम्मेवार लिने कि नलिने आधुनिकतातर्फ पाइला चाल्ने नाममा कतै नेपाली समाजलाई पुरानो बर्बर जङ्गली युगतर्फ त गुराइरहेका छन् सामाजिक सद्भाव पितोलिएको थिएन यस्ता घटना घटाएर कतै हाम्रो सामाजिक सद्भावलाई पितोल्ने षड्यन्त्र त कुनै एङ्गलबाट भइरहेको छैन कुनै कोणबाट त भइरहेको छैन रुकुमको चोरदारीमा यो घटेको यो घटना हाम्रो राष्ट्रिय एकता पितोल्ने घटना हो जुन घटना भयो त्यो कुनै सामान्य हत्या थिएन यतिका होनहार नेपाली युवाहरूको सामूहिक नरसंहार थियो त्यसकारण मानव सभ्यतालाई नै कलङ्कित गर्ने त्यो घटनाको हामीहरूले जति भर्त्सना गरे पनि त्यो घटनाको जति निन्दा गरे पनि काफी छैन त्यसकारण सर्वप्रथम त यो कार्यक्रममा बोल्दै गर्दा उक्त मानवता विरोधी घटनाको घोर भर्त्सना गर्न चाहन्छु घोर निन्दा गर्न चाहन्छु साथीहरू आज हामी सम्पूर्ण नेपाल र नेपालीको शिर निभुरिएको छ आज हामी सम्पूर्ण नेपालीहरू लज्जित हुनु परेको छ आज हामी आफूलाई सभ्य समाजको नागरिक भन्छौँ आज हामीलाई आज हामी आफूलाई पढे लेखेको सुसंस्कृत समाजको नागरिक भन्छौँ अनि हामीले सभ्य भनेको पढे लेखेको सुसंस्कृत भनेको त्यो समाजमा एउटा दलितले दोस्रो दर्जाको नागरिक भएर बाँच्नुपर्छ आज हामीले सुसंस्कृत भनेको त्यो समाजमा एउटा दलितले प्रताडित भएर बाँच्नुपर्छ अनि आज हामीले सुसंस्कृत भनेको त्यो समाजमा एउटा दलित युवाले गैर दलित युवतीसँग प्रेम गरेकै आधारमा मृत्युवरण गर्नुपर्छ मृत्युवरण मात्र होइन धेरै होनहार नेपाली युवाहरूले सामूहिक रूपमा नरसंहारमा सहभागी हुनुपर्छ सामूहिक रूपमा मृत्युवरण गर्नुपर्छ कति लज्जित बनाउने घटना छ नेपाली समाजलाई आज नवराजभित्र लगायतका युवाहरूको हत्याको मात्रै प्रश्न होइन आज प्रश्न छ हाम्रो नेपाली समाज कतातर्फ जाँदैछ भनेर हामी एकातर्फ आधुनिकतातर्फ पाइला चाल्ने भन्दैछौँ अर्कोतिर आधुनिकतातर्फ पाइला चाल्ने नाममा कतै नेपाली समाजलाई पुरानो बर्बर जङ्गली युगतर्फ त डोराइरहेका छैनौँ आज हाम्रो नेपाली समाज कहिले पनि जाति भाषा धर्मका आधारमा बाँडिएका थिएनन् कहिले पनि सामाजिक सद्भाव पितोलिएको थिएन यस्ता घटना घटाएर कतै हाम्रो सामाजिक सद्भावलाई पितोल्ने षड्यन्त्र त कुनै एङ्गलबाट भइरहेको छैन कुनै कोणबाट त भइरहेको छैन आज तपाईँ हामीले गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ हरेक नेपालीले गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ त्यसकारण रुकुमको चोरदारीमा घटेको यो घटना हाम्रो सामाजिक समाज सद्भाव पितोल्ने घटना हो रुकुमको चोरदारीमा यो घटेको यो घटना हाम्रो राष्ट्रिय एकता पितोल्ने घटना हो त्यसकारण यो घटनामा संलग्न हरेकलाई हदैसम्मको कारवाही गर्नुपर्छ हदैसम्मको कारवाही हुनुपर्छ त्यति मात्र होइन मृतकले घाइतेले न्याय पाउनुपर्छ क्षतिपूर्ति पाउनुपर्छ त्योभन्दा पनि ठुलो कुरो अब आइन्दा यस्ता खाले घटना फेरि कहिले पनि नघट्ने प्रत्याभूति राज्यले गर्नुपर्छ यस निम्ति म वर्तमान ओली सरकारलाई सडकबाट खचखच्याउन चाहन्छु खबरदारी गर्न चाहन्छु साथीहरू आज म नेपाल विद्यार्थी संघको अध्यक्षका नाताले यहाँ आउँदै गर्दा खालि तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता छ है भन्न मात्रै आएको होइन आज म नेपाल विद्यार्थी संघको अध्यक्षका नाताले यहाँ आउँदै गर्दा तपाईँहरूको आन्दोलनमा हाम्रो पनि साथ छ है भन्न मात्रै आएको होइन
म तपाईहरुलाई भन्न चाहन्छु यो आन्दोलन तपाईहरुको मात्र हैन यो आन्दोलन हाम्रो पनि हो यो सामाजिक आन्दोलन हो यसमा नेपाल विद्यार्थी संघले साथ दिने ऐक्यबद्धता जनाउने मात्र हैन नेपाल विद्यार्थी संघ आन्दोलनकारीका रूपमा सबै सडकमा आउँछ र जबसम्म हत्याराहरुलाई कडासम्म कडा कारबाही हुँदैन जबसम्म हत्याराहरुलाई हदैसम्मको कारबाही हुँदैन अन्तिम अवस्थासम्म नेपाल विद्यार्थी संघ डटिरहन्छ त्यसको लागि पनि म साथीहरुलाई प्रश्न पार्न चाहन्छु यो मैले अहिले मुखले भाषण गर्दै गर्दा मात्रै भने हैन जब रुकुमको घटना घट्यो रुकुमको घटना घटेपछि सबैभन्दा पहिले कडा रूपमा प्रेस विज्ञप्ति जारी गरेर विरोध गर्ने पनि नेपाल विद्यार्थी संघले थियो त्यति मात्र हैन यो मान्ती माइतीघर मण्डलामा आएर आफ्नै विद्यार्थी संगठनको तर्फबाट विरोध प्रदर्शन गर्ने कुनै संगठन थियो भने त्यो नेपाल विद्यार्थी संघ मात्रै थियो त्यसकारण यो आन्दोलन दलितहरूको मात्र आन्दोलन हैन यो सामाजिक आन्दोलन हो यो नेपाली युवाहरूको आन्दोलन हो हामी आन्दोलन कर्मीकै रूपमा तपाईँहरूको साथमा छौँ हामी आन्दोलन कर्मीकै रूपमा आन्दोलनको मैदानमा छौँ त्यो कुरा पनि म उद्घोष गर्न चाहन्छु साथीहरू अर्को कुरा साथीहरू यो देशमा संविधानबाट त छुवाछुत हट्यो यो देशमा ऐन कानुनहरूबाट त छुवाछुत हट्यो तर हाम्रो समाजमा व्यवहारमा कति पनि छुवाछुत हटेको छैन त्यसकारण संविधानमा लेखेर मात्र हुँदैन ऐनमा लेखेर मात्र हुँदैन त्यसको प्रश्न पालना हुनुपर्छ यसलाई साँच्चै रोक्ने भने हाम्रा नियमलाई हाम्रा ऐन कानुनलाई अहिलेभन्दा अझै कडा बनाइनुपर्छ र छुवाछुतमा संलग्न जोसुकैलाई तुरन्तै कारवाही हुनुपर्छ हामीहरूले देख्ने गरेका छौँ यस्ता घटनामा कारवाही हुँदै गर्दा अन्यमा परेकाले धेरै ढिलो न्याय पाएको तपाईँ हामीहरूले विगतका दिनमा देखेका छौँ ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह हो त्यसकारण यो घटनालाई पनि लिङ्गरिङ गरेर लान खोजिँदैछ लम्ब्याएर तन्काएर लान खोजिँदैछ तपाईँहरूलाई म भन्न चाहन्छु अब हामीहरूले यही ढङ्गले कानुनी प्रक्रिया अगाडि बढाएर अब हामीहरूले मान्नु हुँदैन अब हामीहरूले फास्ट ट्र्याक अदालतबाट यो मुद्दा टुङ्ग्याउने माग अगाडि बढाउनुपर्छ किनकि तपाईँ हामीहरूले देखेका छौँ घटना घटेको 25 दिन बितिसक्दा पनि अहिलेसम्म जम्मा 8 जनाको मात्रै बयान लिएको छ त्यति मात्र होइन घटनालाई विभिन्न ढङ्गले तोडमरोड गर्न खोजिँदैछ यो घटनालाई विभिन्न अर्कै रूप दिएर फेरि पनि दोषीलाई जोगाउने षड्यन्त्र हुँदैछ त्यो षड्यन्त्र विरुद्ध पनि चनाखो भएर लाग्न म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु यो घटनामा ढाकचोप गर्ने कुरा भएको हुँदै गर्दा ढाकचोप गर्ने काममा लागे भन्दै गर्दा तपाईँ हामीहरूले प्रश्न सुनेका छौँ संसदमा पूर्व गृहमन्त्री भइसकेका जनार्दन शर्माले कसरी यो घटनाका सम्बन्धमा आफ्ना कुरा राख्नुभयो त्यो तपाईँ सामने प्रश्न छ सर्लङ्ग छ त्यसकारण आज नेपाली जनतामा आशंका छ कतै सत्तारूढ पार्टीकै नेताहरूको कारणले यो घटना त तपाईँले होइन कतै सत्तारूढ पार्टीकै नेताहरूको कारणले गर्दा यो घटनाका दोषीहरू हुन्किन त होइनन् आज पोस्टमार्टम रिपोर्ट पनि बङ्ग्याउन खोजियो अरे भन्ने कुरा आउँदैछ आज बयानहरूलाई पनि अर्कै ढङ्गले लेख्न थालियो अरे भन्ने कुरा आउँदैछ म खबरदारी गर्न चाहन्छु चाहे जनार्दन शर्मा हुन् चाहे जोसुकै नेता हुन् हिजो दलित मुक्तिको सबैभन्दा ठुलो नारा दिएर तपाईँहरू राजनीतिमा प्रवेश गर्ने हिजो दलितहरूलाई फरेङ बनाएर सत्ताको सिँढीमा चढ्ने अनि आज सत्तामा पुगेपछि दलितहरूमाथि यत्रो घटना हुँदा दलितहरूको गाउँमा मलम लगाउन छोडेर उल्टै नुन चुक लाउने काममा तपाईँ लाग्नुभयो भने अब दलितहरूले मात्र होइन समग्र नेपाली युवाले तपाईँलाई छोड्नेवाला छैनन् तपाईँको पार्टीलाई छोड्नेवाला छैनन् यो कुरा पनि म उद्घोष गर्न चाहन्छु र यो घटनालाई कुनै पनि किसिमले बङ्ग्याउन खोजियो यो घटनालाई कुनै पनि किसिमले दबाउन खोजियो यो घटनाका दोषीहरूलाई कुनै पनि किसिमले उन्मुक्ति दिन खोजियो भने नेपाली युवा जागेर सडकमा आउनेछन् र यो घटनामा संलग्नलाई त सडकमा ल्याएर जनकारवाही गर्नेछन् तिनलाई जोगाउन ल्याउने लाग्ने नेताहरूलाई पनि सडकमा ल्याएर जनकारवाही गर्नेछन् त्यस कुराको उद्घोष गर्न चाहन्छु र पर्दा पछाडिबाट कुनै पनि खेल नखेल्नको लागि म ती नेताहरूलाई आग्रह गर्दै म फेरि पनि यो आन्दोलनमा ऐक्यबद्धता मात्र होइन यो आन्दोलनमा साथ मात्र होइन नेपाल विद्यार्थी आफै पनि यो आन्दोलनमा भएको कुरा तपाईँहरूको सामने उद्घोष गर्दै म यो आन्दोलनलाई सफलतामा पुर्याउन फेरि एकचोटि सबैजना चुर्मुराएर लागौँ ताकि भोलि अर्को फेरि कुनै नेपाली नागरिकले भोलि अर्को कुनै नेपाली युवाले नराज विज्ञको स्थिति भोग्नु नपरोस् त्यो ढङ्गले यो आन्दोलनलाई सधैँको लागि
टुङ्ग्याउ यो आन्दोलनलाई भोलि दलित विरुद्ध कुनै पनि भेदभाव नहुने गरी भोलि दलित विरुद्ध कुनै पनि अन्याय नहुने गरी यो आन्दोलनलाई टुङ्ग्याउ यस निम्ति निर्णायक आन्दोलनमा होमिन सबै साथीहरूलाई आग्रह गर्दै म फेरि पनि यहाँ बोलाएर आफ्ना कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। र मन्तव्य टुङ्ग्याउन अगाडि मैले एउटा कुरा अझै छोडेछु, यो आन्दोलन मात्र होइन अहिले कैलालीमा क्वारेन्टाइनभित्र बलात्कार भएको घटना पनि सुनिएको छ, अत्यन्त दुःखद कुरा। त्यति मात्र होइन, धनुषामा सम्मु सदालाई रहस्यमय किसिमले मारिएको कुरा पनि सुनिएको छ, तिनका अपराधीहरूलाई पनि कारवाही हुनुपर्छ। त्यति मात्र होइन, त्योभन्दा गम्भीर कुरा पनि अर्को आएको छ, सप्तरीका मलार सदा जो यो लकडाउनको बेला खान नपाएर मरेका छन्, एकातिर आज राज्यले कोरोनाका नाममा 10 अरबभन्दा बढी खर्च गरेको छ, अर्कोतिर एउटा नेपाली नागरिक मला सदा खान नपाएर मरेका छन्। नगरपालिका गएर भनेका थिए मेरो घरमा खानेकुरा छैन, खानेकुरा दिइयोस् भनेर नगरपालिकाले दिएन, घर फर्केर आए खान नपाएर 2-3 दिन फोक फोकै मर्नु पर्यो, उनको मृत्यु भयो। आज लकडाउनको घोषणा गर्ने प्रधानमन्त्रीले त्यो मृत्युको जिम्मा लिने कि नलिने, आज कोरोनाको नाममा राहत बाँड्दै गर्दा 10 अरब खर्च भइसक्यो भने वर्तमान सरकारले त्यो घटनाको जिम्मेवार लिने कि नलिने, यस्ता घटनालाई पनि अत्यन्त सचेततापूर्वक उठाउन म सबै साथीभाइहरूलाई आग्रह गर्दै म फेरि पनि यो आन्दोलनलाई निर्णायक तहमा पुर्याउन, फेरि पनि यो आन्दोलनलाई निर्णायक आन्दोलनका रूपमा अगाडि बढाउन नेपाल विद्यार्थी सङ्घ जस्तो सुकै रूपमा पनि सडकमा सँगसँगै आउन तयार छ, आइरहेको छ। अस्ति एक गते हामीहरूले बानेश्वरमा विरोध प्रदर्शन गर्दै गर्दा पनि रुकुम घटनालाई हामीले मुख्य मुद्दा बनाएर प्रदर्शन गरेका थियौँ, त्यो कुरो पनि साथीहरूलाई जानकारी गराउँदै आगामी दिनमा आन्दोलनको मोर्चामा तपाईँहरू सँगसँगै रहने जानकारी गराउँदै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।